हे कहिले तिमी भाकी छौ फस्टनी, बाउ आमालाई देखी छौ कष्टनी, डोको बुनेर हे कहिले तिमी भाकी हौ घसारी, अहिलेसम्म बोल्छौ लार पसारी, ढोको बुनेर झोला बोकी स्कुलमा जामसँगै, पढ्नु पर्छ घरको कामसँगै, डोको बुनेर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघटको पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्णमा। तपाईँकै हरपल हरछिनको सहयात्री मानसिंह उपस्थित भइसकेको छु। कार्यक्रम दोहोरी जमघट आउने गर्छ मानसिंह खाटको अफिसियल युट्युब च्यानल, त्यस्तै रेडियो सानभेरी पश्चिम रुकुमबाट, सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलाली, रेडियो जलजला रोल्पाबाट हामीलाई सुन्दै हुनुहुन्छ भने यति बेला हामीलाई मुकुन्द सेन टेलिभिजन, त्यस्तै लुम्बिनी टेलिभिजन बुटोलबाट पनि निहाल्दै हुनुहुन्छ। तपाईँ सम्पूर्णमा साङ्गीतिक मनोरञ्जन दिलाउनुको निमित्त हामी जमघट भइसकेको सहर्ष जानकारी पनि गराउन चाहन्छौँ। कृपया जहाँ हुनुहुन्छ छोटो समय हामीलाई दिनुहोला। आज तपाईँले दिएको समय पक्कै खेर जाने छैन, सङ्गीतमय बन्नेछ। त्यसको लागि तपाईँले अथाह रुचाउनु भएको बाल कलाकार सुरक्षा बाठा मगर हामीसँगै हुनुहुन्छ। हार्दिक स्वागत छ सुरक्षालाई, र सुरक्षालाई आवाजमा आवाज मिलाएर साथ दिनुको लागि रमिला विश्वकर्मा साइली हुनुहुन्छ, त्यस्तै निर्मला मन्नी हुनुहुन्छ, केसरी घरती मगर, सीता चन्द हुनुहुन्छ, सबैजनालाई हार्दिक स्वागत छ। आडैमा तारा आले पनि हुनुहुन्छ। आज सुरक्षा बाठा मगरसँग दोहोरी खेल्नको लागि तपाईँले धेरै रुचाउनु भएको बाल कलाकार हुनुहुन्छ किसन सिजापति, उहाँलाई पनि हार्दिक स्वागत छ। किसनलाई आवाजमा साथ दिनुको लागि खतरा दोहोरी गायक हुनुहुन्छ धीरज कोइराला, त्यस्तै अनिल चन्द अनि विशाल गन्धर्व, यहाँलाई पनि हार्दिक स्वागत छ। आज यो दोहोरीलाई अझै सङ्गीतमय बनाउनुको लागि सदा जस्तै वाद्यवादनमा रहेर खटिरहनुहुने अत्यन्तै ह्यान्डसम कलाकारहरू हुनुहुन्छ। सारङ्गीमा हेमराज गन्धर्व, दिपेन्द्र सिटोला हार्मोनियममा हुनुहुन्छ भने बाँसुरीमा पावल राई हुनुहुन्छ, जोरमादलमा कुमार लामिछाने मादले भाइ, त्यस्तै ईश्वरप्रसाद भूषाल मादले दाई, ढोलकमा आदरणीय व्यक्तित्व खेम राणा मगर हुनुहुन्छ भने अक्टोप्याडमा सदा जस्तै हामीलाई पदम छेत्रीले साथ दिनुभएको छ, सबैलाई हार्दिक स्वागत गर्छौँ। दोहोरी गाउनुको लागि हामी ढिला गर्दैनौँ, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर निर्दिष्ट गीतका शब्दकार आदरणीय दाजु नेत्र अर्याललाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, जसको सङ्गीत गर्नुभएको छ रोशन परियार। उक्त गीतलाई राजु परियार अनि कमला घिमरेले गाउनु भएको छ। यो गीतमा जोडिनुहुने सम्पूर्ण कलाकार गायी गायिका स्रष्टा सर्जकप्रति उच्च सम्मान व्यक्त गर्दै सो दोहोरी हामी सुरुवात गर्छौँ। किसन सिजापति अनि सुरक्षा बाठा बिचको यो घमासान दोहोरी अन्तिमसम्म हामीसँगै रहेर साथ दिनुहोस् है त। प्यारी सुरक्षा बहिनीलाई डोको बुझ
मेरो बहिनीको डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर तिहार माटीको आयु लामो होस् मेरो बहिनीको डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर राखौँ कि सानीलाई दिलमै थुनेर आफ्नो खुट्टामा आँटेर ठुलो मान्छे बन्नु है पढेर डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर खुट्टामा आँटेर ठुलो मान्छे बन्नु है पढेर डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर राखम की सनीलाई दिलमै थुनेर गर्छु पुग्नलाई माथि त कापी कलम हुन् मेरा साथी त डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर पुग्नलाई माथि त कापी कलम हुन् मेरा साथी त डोको बुनेर राखौँ कि सानीलाई दिलमै गर्छौ पढ्नलाई जान्दिनौ बाबुआमाले भनेको मान्दिनौ डोको बुनेर राखम कि सानीलाई
बाकी छौ फस्टनी बाउ आमालाई देखी छौ कष्टनी डोको बुनेर राखम कि सनीलाई दिलमै तुनेर फाकी हौ फस्टनी बाउ आमालाई देखी हौ कष्टनी डोको बुनेर राखम कि सनीलाई दिलमै तुनेर अहिलेसम्म बोल्छौ लार पसारी ढोको बुनेर राखम कि सानीलाई दिलमै तुनेर बाँकी हौ घसारी अझैसम्म बोल्छौ लार पसारी ढोको बुनेर राखम कि सानीलाई दिलमै तुनेर राखम कि सानीलाई दिलमै तुनेर साथमा आशी छ डोको छ तिमलाई नर्छ बनाउने धोको छ डोको बुनेर राखम कि सानीलाई दिलमै तुनेर आशी छ डोको छ तिमलाई नर्छ बनाउने धोको छ डोको बुनेर राखम कि सानीलाई दिलमै तुनेर राखम कि सानीलाई दिलमै तुनेर स्कुलमा जामसँगै पढ्नु पर्छ घरको कामसँगै डोको बुनेर राखम कि सानीलाई दिलमै तुनेर स्कुलमा जामसँगै पढ्नु पर्छ घरको कामसँगै डोको बुनेर राखम कि सानीलाई दिलमै तुनेर बना मैं कति ठुलो पिरपा
एउटा गाजो ल्याएर आउँछौ बन जान्छौ दिनभरि गीत गाउँछौ डोगो बुनेर राखौँ कि सानीलाई दिलमै धुनेर आउँछौ बन जान्छौ दिनभरि गीत गाउँछौ डोगो बुनेर राखौँ कि सानीलाई दिलमै धुनेर ए राखौँ कि सानीलाई दिलमै धुनेर फुटबल र लाएरी तिमीले खेल्छौ चुङ्गी र चाएरी डोको बुनेर राखम कि सानीलाई दिलमै धुनेर फुटबल र लाएरी तिमीले खेल्छौ चुङ्गी र चाएरी डोको बुनेर राखम कि सानीलाई दिलमै धुनेर बाउले दुई भाइ नसमान्ने काम नगर भनेकै नमान्ने डोको बुनेर राखौँ कि सानीलाई दिलमै धुनेर भाइ समान्ने काम नगर भनेकै नमान्ने डोको बुनेर राखौँ कि सानीलाई दिलमै धुनेर राखौँ कि सानीलाई दिलमै धुनेर मुख छिटो चलाउँछौ रोटा हाल्न लागेसि जलाउँछौ डोको बुनेर राखौँ कि सानीलाई दिलमै धुनेर मुख छिटो चलाउँछौ रोटा हाल्न लागेसि जलाउँछौ डोको बुनेर राखौँ कि सानीलाई दिलमै धुनेर राखौँ कि Thank you.
बाबा स्कूल का पिउना चर्को चर्को बनाऊ छेउ तिउना डोको बनेर राखम कि सानेलाई दिलमै दुनेर स्कूल को पिउना चर्को चर्को बनाऊ छेउ तिउना डोको बनेर राखम कि सानेलाई दिलमै दुनेर राखम कि सानेलाई दिलमै दुनेर खान्छु हात चाटेर कहिले जालिस नौ डाँडा काटेर डोको बुनेर राखौँ कि सानीलाई दिलमै दुनेर खान्छु हात चाटेर कहिले जालिस नौ डाँडा काटेर डोको बुनेर राखौँ कि सानीलाई दिलमै दुनेर कतै पनि जान्न हाम फालेर हिँ बस्ने हो बा आमा पालेर डोको बुनेर राखौँ कि दाजुलाई दिलमा थुनेर अत्यन्तै मिठो गीतको लागि धेरै धेरै धन्यवाद छ बाल गायिका सुरक्षा बाठा मगर त्यस्तै किशन सिजापतिलाई दोहोरी तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सही प्रतिक्रिया दिन नबिर्सिनु होला सुरक्षा नानी हजुर सन्चै छौ सन्चै छु अनि आज दोहोरी गाउँदा कस्तो लाग्यो त नि रमाइलो लाग्यो दोहोरीमा त घाँस काट्न जान्छु मल बोक्न जान्छु जुठा भाँडा माझ्छु भनेर भनिछौ त साँच्चै काम गर्न सक्छ हो त्यत्तिकै भन्ने हो गीतमा मात्रै है अनि किशनले तिमीलाई नर्स बनाउने भन्नुभएको छ नर्स बन्ने भविष्यमा के भन्ने विचार छ सबै बन्ने भविष्यमा सबै बन्ने ल धेरै धन्यवाद छ प्रतिक्रियाको लागि एकदम मिलाएर बुझिदिनु होला एकदमै उमेरले सानै भए पनि उसको आवाज र गीत गाउने क्षमता धेरै ठुलो छ धेरै माथि छ अझै यहाँको साङ्गीतिक भविष्य फराकिलो बन्दै जाओस् धेरै धेरै शुभकामना अनि विशेष धन्यवाद छ दोहोरी जमघटमा आउनुभएको छ अनि किशनलाई कस्तो लाग्यो बहिनीसँग गाउँदाखेरि एकदमै खुसी लाग्यो बहिनीसँग गाउँदा किशनलाई पनि खुसी लाग्यो किशनसित गाउँदा बहिनीलाई पनि खुसी लाग्यो र समग्रमा हामी सबैलाई खुसी लाग्यो तिन्जेल हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद छ धन्यवाद भन्नै पर्छ वाद्य वादनका कलाकारहरू आवाजमा आवाज मिलाएर साथ दिनुहुने सम्पूर्ण कलाकार किशन अनि सुरक्षालाई पनि विशेष धन्यवाद छ छायाङ्करमा रहनुहुने पदम लुहागुन लक्ष्मण लुहागुनलाई पनि विशेष धन्यवाद छ धन्यवाद भन्नुपर्छ सम्पादनमा रहनुहुने ताराकान्त विश्वकर्मा त्यस्तै उक्त कार्यक्रमको सल्लाहकार दिदी साधना रावतलाई हुन्छ आगामी श्रृङ्खलामा तपाईँसँग भेटघाट गर्नुको लागि त हामी आउने नै छौँ त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष हामी सम्पूर्ण टिमहरू बिदा माग्छौँ सबै टल्कने वस्तु हिरा हुँदैन हवस् त नमस्कार